हेलो गाइस, वेलकम टू दी मुवीज स्टोरी एनपी। आज म एकदमै ब्युटिफुल स्टोरी भएको एउटा चाइनीज मुवी सोलमेट एक्सप्लेन गर्दैछु। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। मुवीको मेन क्यारेक्टरमा आन्सेन, जुलाई अनि जैमिङ हुन्छ। मुवीको स्टार्टिङमा आन्सेनलाई देखाउँछ। आन्सेन एउटा मुभी प्रोडक्सन कम्पनीको मान्छेसँग मिटिङमा हुन्छन्। त्यहाँ आन्सेनसँग उनको साथी जुलाईको बारेमा सोध्छ, किनकि जुलाईले एउटा अनलाइन नोभेल लेखेकी हुन्छन्, जुन स्टोरी आन्सेन अनि जुलाईको फ्रेन्डसिपमा बेस्ड हुन्छ। त्यो मान्छेले जुलाईको कुनै इन्फर्मेसन नभेटेर आन्सेनलाई त्यहाँ बोलाएको हुन्छ। उसले भन्छ कि हाम्रो कम्पनीले यस नोभेलको राइट्स किनेर मुभी बनाउन चाहन्छ। आन्सेनले भन्छन्, मेरो नाम आन्सेन हो, तर जुन नोभेलमा आन्सेनको बारेमा लेखिएको छ म त्यो आन्सेन होइन अनि म कोही जुलाई भन्नेलाई चिन्दिन भनेर उनले त्यहाँ झुटो बोल्छिन्। त्यसपछि उनी ट्रेनमा फर्किँदै गर्दा उनको जैमिङसँग भेट हुन्छ। जैमिङले जुलाईको बारेमा सोध्छ अनि त्यस नोभेलको बारेमा कुरा गर्छ, तर आन्सेन त्यस कुरामा चासो देखाउँदिनन्। जैमिङलाई लाग्छ अहिले उनीहरूको फ्रेन्डसिप त्यति राम्रो छैन होला भनेर। केही बेरमा आन्सेन ट्रेनबाट ओर्लिन्छिन्। जैमिङले हतार हतार आफ्नो पर्स आन्सेनको लागि फालिदिन्छ, किनकि त्यसमा उसको भिजिटिङ कार्ड्स हुन्छ। ट्रेन अगाडि बढ्दै गर्दा कल गर है भन्दै उसले इसारा गर्छ। आन्सेन घर पुगेपछि त्यस नोभेल पढ्न थाल्छिन्। अब स्टोरी फ्ल्यासब्याकमा जान्छ। आन्सेन अनि जुलाई 13 वर्षको हुँदा उनीहरूको भेट एउटा आर्मी स्कुलमा हुन्छ अनि त्यही उनीहरूको फ्रेन्डसिप सुरु हुन्छ। आन्सेन एउटा चुलबुली उटपट्याङ खालकी बच्ची हुन्छन्। उनी उटपट्याङ गर्न साह्रै रमाइलो मान्छन्। उनले बिल्डिङको फायर अलार्म बजाइदिन्छन्, त्यसैले सबैजना त्यहाँ भागाभाग पनि हुन्छ। यसरी नै रमाइलो गर्दै आन्सेन अनि जुलाईको फ्रेन्डसिप बलियो हुँदै जान्छ। जुलाईले प्राय आन्सेनलाई घरमा लिएर आउँछिन्। उनीहरू एकछिन पनि छुटिएर बस्दैनन्। उनीहरू यति राम्रो साथी हुन्छ कि नुहाउन पनि सँगै नुहाउनु पर्ने हुन्छ। डिनर टाइममा आन्सेनले भन्छिन्, मेरो ड्याडको धेरै पहिला डेथ भइसक्यो, मम बिजनेस ट्रिपको कारण कहिल्यै घरमा आउनुहुन्न। त्यो कुराले जुलाईको मम र ड्याडलाई दुःख लाग्छ। अर्को दिन आन्सेनलाई लिन उनको मम आउँछिन्, तर आन्सेन ममलाई देखेर लुक्न थाल्छिन्, घर नजाने भन्छिन् अनि उनको ममले जबरजस्ती गाडीमा राखेर घर लिएर जान्छिन्। उनको मम व्यस्त भएको कारण उनलाई टाइम दिन सक्दिनन्, तर पनि अब उनलाई त्यस कुरामा कुनै मतलब छैन, किनकि जब उनी जुलाईसँग हुन्छन् सबै कुरा बिर्सिन्छन्। दुवैजनाले एक अर्काको साथ एकदमै रमाइलो मान्छन्। उनीहरूले कहीँ पढेको हुन्छ कि यदि एक अर्काको स्याडोमा टेक्यो भने लाइफमा सधैँभरि सँगै हुन्छ, उनीहरू सधैँ सँगै बस्न चाहन्छन्। समय बित्दै जान्छ, अहिले उनीहरू ठुली भइसकेकी हुन्छन्। दुवैजना अहिले पनि बेस्ट फ्रेन्ड नै हुन्छ, तर अहिले उनीहरूको सोच्ने तरिका, आफ्नो सपना अनि भविष्यको बारेमा भने धेरै फरक हुन्छ। उनीहरूको फ्रेन्डसिप भने अहिले पनि उत्तिकै गहिरो छ। उनीहरू स्कुटर लिएर ठाउँ ठाउँमा घुम्ने अनि रमाइलो गर्ने गर्छन्। जुलाईको फ्यामिलीले पनि आन्सेनलाई धेरै माया गर्छन्। उनीहरूले आफ्नो फ्यामिली जस्तै बिहेभ गर्छन्। डिनर पछि दुवैजना आन्सेनको रुममा जान्छन्। आन्सेनले एउटा सानो रुम भाडामा लिएकी हुन्छन्। त्यहाँ दुवैजनाले आफ्नो कुराहरू सेयर गर्छन्। आन्सेन फ्रिडमली जिउन चाहन्छन्, उनी पुरै दुनियाँ घुम्न चाहन्छन्, तर जुलाईको सोच आन्सेनको भन्दा धेरै फरक हुन्छ। उनी आफ्नो स्टडी कम्प्लिट गरेर जब गर्न चाहन्छन्, त्यसपछि बिए। जुलाईले आन्सेनलाई एउटा केटाको बारेमा कुरा गर्छिन्, सायद उसले मलाई मन पराउँछ, तीन पटकको इक्जाममा पनि त्यो केटा मेरो अगाडि परेको थियो, त्यसैले मलाई लाग्छ त्यो एउटा भाग्य नै हो अनि ऊ धेरै ह्यान्डसम छ। आन्सेनले जुलाईसँग त्यो केटाको नाम सोध्छिन्। जुलाईले भन्छिन् उसको नाम हो जैमिङ। नेक्स्ट डे आन्सेन सिधै स्कुल जान्छिन् जैमिङसँग भेट्नको लागि, किनकि त्यो केटा जुलाईको लागि ठिक छ कि छैन, जुलाईले भनेको जस्तो ह्यान्डसम छ कि छैन भनेर चेक गर्नको लागि। आन्सेनले जैमिङसँग सोध्छिन्, अहिलेसम्म कतिजनासँग डेटमा गयो? जैमिङले भन्छ, कहिले पनि गएको छैन। आन्सेनले भन्छिन्, अनुहार हेर्दा त धेरैजनासँग गए जस्तो छ त। जैमिङ फेरि भन्छ, गएको छैन। आन्सेनले भन्छिन्, एकजना केटीले तिमीलाई मन पराउँछिन्, उनीसँग राम्रो व्यवहार गर्नु भन्दै फर्केर हाँस्दै त्यहाँबाट निस्किन्छिन्। जैमिङलाई त्यो कुरा सुनेर अचम्म लाग्छ अनि आन्सेनको पिछा गर्न थाल्छ। आन्सेनले उसलाई देख्छिन् अनि भन्छिन्, मेरो पिछा किन गरिरहेको? जैमिङले भन्छ, तिमी को हो? आन्सेनले भन्छिन्, बेकारको कुरा नसोध। त्यही बेला आन्सेनको साथी बाइकमा उनलाई लिन आएको हुन्छ अनि उनी बाइकमा चढेर फेरि भन्छिन्, हामी अर्को पटक भेट भयौँ भने यो नभन कि हामी भेटेको थियौँ भनेर भन्दै त्यहाँबाट जान्छिन्। नेक्स्ट सिनमा जुलाई अनि जैमिङको लाइब्रेरीमा भेट हुन्छ। जुलाई त्यहाँ एउटा बुक खोजिरहेकी हुन्छिन्। त्यो बुक खोज्न जैमिङले हेल्प गर्छ। जुलाईले 81 जैमिङलाई गालामा किस गर्छिन् अनि म तिमीलाई लाइक गर्छु भन्छिन्।
जयमिनले उनको प्रपोजललाई एक्सेप्ट गर्छ अनि दुवैजना रिलेसनमा आउँछ। एक दिन रमाइलो गर्न दुवैजना बारमा जान्छन् जहाँ आन्सेनले काम गर्छिन्। अनि त्यहाँ आन्सेनको बोयफ्रेन्डले पनि स्टेजमा गिटार बजाउँछ। जुलाई जब वासरूम जान्छिन् अनि जयमिङ आन्सेनसँग बोल्न आउँछ। आन्सेनले जयमिङसँग सोध्छिन्, तिमीलाई जुलाईको के चाहिँ मनपर्छ? जयमिङले भन्छ, मलाई उनको सबै कुरा मनपर्छ। आन्सेनले फेरि सोध्छिन्, तिमीले उनलाई कुन हातले होल्ड गर्छौ? जयमिङले लेफ्ट ह्यान्ड अगाडि बढाउँछ। आन्सेनले राइट ह्यान्डले उसको ह्यान्ड होल्ड गर्छिन् अनि भन्छिन्, मलाई लाग्छ तिमी त्यति डरलाग्दो छैनौ। त्यही बेला आन्सेनको बोयफ्रेन्डले आन्सेनको लागि एउटा सङ डेडिकेट गर्छ। अनि जुलाई त्यहाँ दौडिँदै आएर आन्सेनलाई भन्छिन्, के हो, के हुँदैछ? स्टेजमा भएको केटाले त तिम्रो लागि सङ डेडिकेट गरेको छ त। आन्सेनले भन्छिन्, उसले हरेक रात 5 दिनदेखि डेडिकेट गरिरहेको छ। अनि उसले भन्छ, जबसम्म म उसँग टाउन छोडेर जान्न तबसम्म गरिरहनेछु भन्छ। अर्को दिन तिनैजना घुम्दै पहाडको एउटा टेम्पलमा गइरहेको हुन्छ। पहाड चढ्दा चढ्दै जुलाई धेरै थाक्छिन्। अनि उनले भन्छिन्, मलाई मनपर्ने दुईजना मान्छे नै सँगै छ, मलाई किन उस गर्नु पर्यो? तिमीहरू जाऊ, म यहीँ बस्छु भन्छिन्। आन्सेनले म बाटो पत्ता लगाउँदै गर्छु, तिमीहरू आऊ भन्दै दौडिँदै जान्छिन्। त्यसपछि जयमिङले जुलाईलाई भन्छ, हिँड म हेल्प गर्छु तिमीलाई। जुलाईले भन्छिन्, म यहीँ रेस्ट गर्छु, तिमी जाऊ, आन्सेनलाई हेर, उनलाई अप्ठ्यारो पर्ला। त्यसपछि जयमिङ जान्छ। माथि टेम्पलमा पुगेपछि जयमिङले आन्सेनसँग भन्छ, प्रे गर्न मलाई खासै विश्वास त लाग्दैन, तर रेस्पेक्ट चाहिँ गर्नुपर्छ। आन्सेनले भन्छिन्, तिमी कस्तो विरोधी कुरा गर्छौ? विश्वास लाग्दैन भन्छौ, बुद्धको माला लगाएको छौ त। अनि जयमिङले आफ्नो लकेट देखाउँदै भन्छ, जब म सानो थिएँ म धेरै बिरामी हुने थिएँ, त्यसैले मेरो ममले यो लकेट मन्दिरबाट ल्याएर दिनुभयो, अनि यो लकेट लगाएपछि म बिरामी हुन छोडेँ, त्यसैले अहिलेसम्म पनि लगाउँदैछु। त्यसपछि आन्सेनले त्यो लकेट हेर्छिन्। लकेट हेर्दा हेर्दै दुईजना एट्र्याक्सन जस्तो हुन्छ। आन्सेन भाग्न खोज्छिन्, तर जयमिङले उनको हात पक्रिन्छ। त्यसपछि दुवैजना बाहिर आउँछन्। जुलाईले बाहिर उनीहरूलाई वेट गरिरहेकी हुन्छिन्। जयमिङ अनि आन्सेन डराएको जस्तो देखिन्छ। त्यसबारे जुलाईले सोद्धा आन्सेनले हिँड जाउँ भनेर आफू पहिला त्यहाँबाट निस्किन्छिन्। उनी आफैसँग एकदम रिसाउँछिन् जयमिङसँग उनको एट्र्याक्सन भएको कारण। तर पनि उनी केही गर्न सक्दिनन् किनकि जयमिङ आफ्नै साथीको बोयफ्रेन्ड भएको कारण। नेक्स्ट सिनमा देखाउँछ आन्सेनले त्यही गिटारिस्टसँग अर्कै टाउनमा जाने डिसाइड गर्छिन्। जाने बेलामा जुलाईले सोध्छिन्, साँच्चै तिमी त्यो गिटारिस्टसँग जान लागेकै हो? दुवैजना इमोसनल हुन्छ। आन्सेनले भन्छिन्, हो, उसले मलाई माया गर्छ। जुलाईले भन्छिन्, के तिमीले पनि उसलाई माया गर्छौ? आन्सेनले भन्छिन्, अँ, मेरो लागि ऊ ठिकै छ। त्यही बेला ट्रेन छुट्ने बेला हुन्छ अनि आन्सेन ट्रेनमा चढ्छिन्। उनी सिटमा गएर बसेपछि बाहिर झ्यालबाट जुलाईले भन्छिन्, यदि उसले एक दिन तिमीलाई माया गर्न छोड्यो भने तिमी के गर्छौ? आन्सेनले भन्छिन्, म तिमीसँग आउँछु, तिमीले त मलाई सधैँ माया गर्छौ नि। ट्रेन चल्न थाल्छ। ट्रेनसँगै जुलाई पनि दौडिँदै हुन्छिन्। त्यही बेला जुलाईले आन्सेनको गलामा जयमिङको त्यही लकेट देख्छिन् अनि अचम्म पर्छिन्। आन्सेनलाई पनि त्यो कुरा थाहा हुन्छ अनि आन्सेनले भन्छिन्, जुलाई यदि तिमी चाहन्छौ भने म यहीँ बस्न तयार छु। तर जुलाई धेरै दुखी हुन्छिन्। उनले जयमिङसँग धेरै माया गर्छिन् अनि आन्सेनको लागि उसलाई छोड्न सक्दिनन्। त्यसैले उनले आन्सेनलाई जान दिन्छिन्। बच्चैदेखि जुलाई अनि आन्सेनले हरेक चिज सेयर गरेको थियो। तर अहिले आएर यस्तो मोड पनि आउँछ कि जिन्दगीमा हरेक चिज सेयर गर्न मिल्दैन रहेछ। आन्सेनलाई जयमिङसँग एट्र्याक्सन हुन्छ। जुलाईले जयमिङलाई धेरै माया गर्छिन्। त्यसैले छुट्टिएर टाढा बस्नु नै राम्रो भन्ने अब दुवैजनाको डिसिजन हुन्छ। ट्रेन जान्छ। जुलाई त्यहाँबाट फर्किन लाग्छिन्। त्यही बेला त्यहाँ जयमिङ आउँछ। उनले जयमिङलाई केही कुरा भन्दिनन् उनी कुन कुराले हर्ट भएकी छिन् भनेर। त्यसपछि जुलाई अनि आन्सेनको लाइफ एकदमै फरक हुन्छ। अब उनीहरू लेटरद्वारा आफ्नो आफ्नो बारेमा सेयर गर्न थाल्छन्। फर्स्टमा आन्सेनले जुलाईलाई लेटर पठाउँछिन्। त्यसमा उनी भन्छिन्, जुलाई म अहिले बेजिङमा सेटल भएकी छु। यहाँ सुक्खा ठाउँ रहेछ, त्यसकारण आजकल प्राय सधैँ मेरो नाकबाट ब्लिडिङ हुन्छ, तर बिस्तारै बानी पर्दैछ। नाइटमा गिटारिस्ट र म एकै ठाउँमा काम गर्छौँ। मैले यहाँ धेरै नयाँ साथीहरू पनि बनाएको छु। बाहिरी दुनियाँ एकदमै ठुलो छ, सायद हामी सँगै भएको भए साह्रै रमाइलो हुन्थ्यो होला। अन्त्यमा जयमिङलाई सोधेको छ भनिदेऊ। जुलाईले त्यस लेटरको रिप्लाईमा लेख्छिन्, आन्सेन, मैले तिम्रो बारेमा सुन्न धेरै चाहेकी थिएँ। अहिले म कलेजको इन्ट्रान्स इक्जामको तयारीमा छु। जयमिङ अनि म एउटै कलेजमा पढ्ने प्लान गरेका छौँ। मम ड्याडले भन्नुहुन्छ इकोनोमिक्स लिएर पढ भनेर, ताकि पछि गएर जब पाउन सजिलो हुन्छ भनेर। तर म भविष्यको जुन सपना देख्छु त्यसमा तिमी पनि समावेश छौ। त्यसपछि फेरि आन्सेनले अर्को लेटरमा लेख्छिन्, तिमी जे चाहन्छौ त्यही गर्नुपर्छ। म त झन्डै मरेको, घरभित्र बालेको हिटरको धुवाको कारणले। थ्याङ्क्स गड, बाँच्न सफल भए। अन्त्यमा जयमिङलाई सोधेको छ भनिदियो। त्यसपछि फेरि जुलाईले रिप्लाईमा लेख्छिन्, म अहिले युनिभर्सिटी जान थालेँ।
मलाई क्लास लिन एकदम बोरिङ लाग्छ, त्यसैले डर लाग्छ कि मैले केही गर्न सक्दिनँ कि भनेर। कलेजको पढाइपछि हामी धेरै फ्री हुन्छौँ। जैमिङले एथलेटिक क्लब जोइन गरेको छ, मलाई भने अझैसम्म थाहा छैन कि के गर्ने भनेर। म आफैलाई थाहा भइसक्यो कि म बोरिङ मान्छे हो भनेर। त्यसपछि फेरि आन्सिनले लेटरमा लेख्छिन्, सुरुमा त सबै मान्छे राम्रो बनेर देखाउँछ, अन्तिममा आफ्नो औकात देखाउँछ। उदाहरणको लागि त्यो गिटारिस्ट, त्यसले आफ्नो औकात देखायो अन्त्यमा आएर। खासमा आन्सिनको बोयफ्रेन्डले धोका दिएको उनले आफैले देख्छिन्, अनि आन्सिनले उसको गिटार लगेर फुटाएर त्यसपछि उसलाई छोडिदिन्छन्। अगाडि लेख्छिन्, मैले अहिले अर्को एउटा नयाँ बोयफ्रेन्ड बनाएकी छु, ऊ एउटा फ्रिलान्स फोटोग्राफर हो, उसले हरेक कुराहरू इन्ट्रेस्ट राख्छ, सायद म उसँग ओल्ड ट्राभल गर्छु होला, अन्त्यमा जैमिङलाई सोधेको छ भनिदेऊ। त्यसपछि जुलाईले रिप्लाईमा लेख्छिन्, मैले एउटा सेल फोन किनेकी छु, साँच्चै म तिमीसँग कुरा गर्न चाहन्छु, मलाई एब्रोड गएर स्टडी गर्नु मन छ, तर जैमिङलाई गुमाउँछु भन्ने डर लाग्छ, मेरो संसार घुम्ने सपना तिमी गायब भएसँगै सकियो, मम ड्याड भन्नुहुन्छ अब जैमिङ र मलाई बिहे गरेर फ्युचर प्लान गर, अनि जैमिङ र मैले 26 वर्षमा बिहे गर्ने, 27 बच्चा बनाउने अनि 30 वर्षमा घर किन्ने प्लान गरेका छौँ। 4 वर्ष भइसक्यो तिमी यसरी हिँडेको, कति दिन यसरी जिउँछौ, आफ्नो फ्युचरको बारेमा पनि सोच। यसरी नै उनीहरूको बिचमा लेटर्स मार्फत सेयरिङ हुन्छ। यता आन्सेन फ्रस्ट्रेट देखिन्छ, उनले सोचेको चाहेको जस्तो कहिले पनि हुँदैन, फेरि पनि उनको ब्रेकअप भइसकेको हुन्छ। अब कोही केटाहरूसँग बोल्न मन लाग्दैन उनलाई। त्यही बेला फेरि उनले खबर पाउँछिन् कि उनको ममको डेथ भयो भनेर। उता अर्कोतर्फ जुलाई अनि जैमिङको बहस हुन्छ, किनकि जैमिङ बेजिङ जाँदै हुन्छ। दुवैजनाले प्लान गरेको थियो कि ग्रेजुएसन सकिएको 2 वर्षपछि बिहे गर्ने भनेर, तर जैमिङले भन्छ, अहिले हामी यङ छौँ, के तिमी दुनियाँ घुम्न चाहन्नौ। जुलाईले धेरै रिक्वेस्ट गर्दा पनि जैमिङको निर्णय बदल्न सक्दिनन्। उसले फेरि प्रमिस गर्छ कि 2 वर्षपछि फर्केर उनीसँग बिहे गर्छु भनेर। अन्त्यमा जैमिङले छोडेर बेजिङ जान्छ। जुलाईलाई धेरै दुःख लाग्छ, उनी धेरै रुन्छिन्, आफूलाई भन्दा धेरै माया गर्ने मान्छेले छोडेर जाँदा सबैलाई यस्तै हुन्छ। जब जुलाई घरमा पुग्छिन्, उनले त्यहाँ आन्सेनलाई देख्छिन्। आन्सेन असफल जिन्दगी देखेर थाकेर फेरि जुलाईकोमा पुग्छिन्, किनकि यो संसारमा उनको आफ्नो भन्ने जुलाई भन्दा अरू कोही छैन, त्यो कुरा जुलाईलाई पनि थाहा छ। एउटै नङ र मासु जस्तो साथी छुट्टिएर धेरै वर्षपछि भेट्दा दुवैजना अङ्गालो मारेर रुन थाल्छन्। यतिका वर्षपछि भेट हुँदा दुवैजना खुसी पनि हुन्छन्। दुवैजनाको फेसमा स्माइल फेरि देखिन्छ। त्यसपछि दुवैजना घुम्नको लागि सँगै जान्छन्। धेरै रमाइलो समय सँगै बिताउँछन्। दुवैजना आफ्नो आफ्नो पीडाहरूलाई भुलेर धेरै खुसी हुन्छन्। रुममा पुगेपछि जुलाईको फोनमा जैमिङको कल आउँछ, तर आन्सिनको अगाडि उठाउँदिनन्। आन्सिनले त्यो कुरा बुझेर एउटा बहाना गरेर वासरुम जान्छिन्। जुलाईले जैमिङको कल रिसिभ गरेर भन्छिन्, कम्पनीबाट आउटिङमा आएकी छु। त्यसपछि दुवैजना डिनरको लागि एउटा रेस्टुरेन्टमा जान्छन्। जुलाईले अर्डरको लागि मेनु हेर्दै हुन्छन्। त्यस रेस्टुरेन्टमा एउटा अर्को ग्रुप पनि हुन्छ। उनीहरू बेट लगाउँदै हुन्छ कि 20 सेकेन्डमा जसले एक बोतल वाइन पिउन सक्छ उसलाई एक बोतल वाइन किनिदिने भनेर। त्यो कुरा आन्सेनले देख्छिन्, अनि सिधै त्यो ग्रुपमा गएर त्यो पुरै एक बोतल वाइन पिउँछिन्, अनि एक बोतल वाइन जितेर आफ्नो टेबलमा लिएर आउँछिन्। त्यो कुरा जुलाईलाई मन पर्दैन। उनी भन्छिन् कि यतिका वर्षसम्म तिमी यस्तै गर्दै बसेकी छौ। आन्सेनले भन्छिन्, लाइफले तिमीलाई राम्रो नराम्रो कुरा सबै दिन्छ, तर तिमीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। जुलाईले केही खाऊ भनेर अर्डर गर्न थाल्छिन्। आन्सेनले म तिर्छु त्यसको भन्छिन्। जुलाईले भन्छिन्, केही हुँदैन, म तिर्छु, मसँग छ पैसा, हामी यसरी यो तिम्रो यो मेरो भनेर बाँड्नु जरुरी छैन। आन्सेनले भन्छिन्, तिमीले 5 वर्ष अगाडि नै सबै कुरा बाँडेकी थियो, त्यसको मतलब जुलाईले उनलाई जान दिएकी थिइन्, किनकि जैमिङसँग उनको एट्र्याक्सन थियो। जुलाईलाई रिस उठ्छ, अनि भन्छिन्, त्यसो भए तिमीले पठाएको हरेक लेटरको अन्त्यमा मेरो बोयफ्रेन्डको नाम किन लियौ, उसले दिएको लगेट किन अहिलेसम्म तिमीले लगाइरहेकी छौ। आन्सेनले भन्छिन्, तिमी त खुसी थियौ मैले उसलाई छोडेर गएकी थिएँ, जैमिङलाई थाहा छैन होला तिमी कस्ती छौ भनेर, तर मलाई त थाहा छ नि। त्यसपछि जुलाई रिसाउँदै त्यहाँबाट निस्केर रुममा जान्छिन्। आन्सेन पनि केही बेरमा रुममा आउँछिन्, अनि त्यहाँ केही पैसा छोडेर त्यहाँबाट निस्किन्छिन्। जुलाई भाग्दै उनको पछि पछि जान्छिन्, तर यस पटक पनि उनले आन्सेनलाई रोक्दिनन्। आन्सेन रिसाउँदै त्यहाँबाट जान्छिन्। यसै गरी दुईजना फेरि छुट्टिन्छ। त्यसपछि जुलाई अनि आन्सेन एक अर्कासँग कुनै कन्ट्याक्ट राख्दैनन्। केही वर्षपछि जैमिन अनि आन्सेनको भेट एउटा अफिसमा हुन्छ। जैमिन एउटा कामको सिलसिलामा आएको हुन्छ। त्यसपछि दुवैजना एउटा रेस्टुरेन्टमा जान्छन् अनि एक अर्कासँग कुराहरू सेयर गर्छन्। केही बेरमा आन्सेनले भन्छिन्, अब म जानुपर्ने भयो किनकि मेरो बोयफ्रेन्ड लिन आइसके होला, अनि हामी अब क्यानाडा सेटल हुँदैछौँ छिट्टै भनेर त्यहाँबाट निस्किन्छन्।
त्यसपछि जयमिङ पनि केही बेरमा त्यहाँबाट बाहिर निस्कन्छ। त्यहाँ आन्सेनको बोयफ्रेन्डको कार एक्सिडेन्ट भएर डेथ भएको हुन्छ। जयमिङ हतार हतार गएर आन्सेनलाई सम्हाल्नतिर लाग्छ। यता जुलाईले एउटा वेडिङ गाउनको फोटो जयमिङलाई पठाउँछिन्। त्यही बेला उनको फोन खसेर फुट्छ। त्यही कुरा उनले जयमिङलाई च्याटमा भन्छिन् अनि उसलाई भिडियो कल गर्न भन्छिन्। तर जयमिङले कामको बहाना गरेर कुरा गर्न खोज्दैन। त्यसपछि जुलाई जयमिङमाथि शङ्का गर्न थाल्छिन्, आजकल किन उसले मलाई इग्नोर गरिरहेको छ भनेर। उनी सिधै जयमिङलाई भेट्न बेजिङ आउँछिन् अनि जुलाई जयमिङको रुमको बाहिर वेट गर्छिन्। केही बेरपछि जयमिङ आन्सेनलाई लिएर त्यहाँ आउँछ। आन्सेन रक्सीले माथिकी हुन्छिन्। उनको बोयफ्रेन्डको डेथ भएपछि उनी दुखी थिइन्। उनीसँग बस्नको लागि घर पनि हुँदैन, त्यसैले जयमिङले उनलाई हेल्प गरिरहेको हुन्छ। तर जुलाईलाई उनीहरूसँगै देखेर धेरै रिस उठ्छ अनि जयमिङलाई एकछिन बाहिरै बस भनेर आन्सेनलाई भित्र लिएर आउँछिन्। उनले रुममा यताउता हेर्छिन्, त्यहाँ आन्सेनको सामानहरू देख्छिन् अनि आन्सेनले भन्छिन्, एक महिना पहिला मेरो बोयफ्रेन्डको डेथ भयो। ऊ म्यारिड थियो अनि उसको आफ्नो वाइफसँग डिभोर्स लिनेवाला थियो। अचानक उसको डेथ भयो अनि उसको वाइफले मलाई कुनै नोटिस नदिइकन घरबाट निकालिदिइन्। त्यही बेला आन्सेनलाई भोमिट आउँछ अनि उनले जुलाईलाई भन्छिन्, मलाई गाह्रो भयो, हेल्प गर न। तर जुलाईले रिसको जोकमा उनलाई सावरको पानीले भिजाइदिन्छिन्। त्यसपछि त्यहाँ दुवैजनाको निकै बेर बहस हुन्छ, किनकि जुलाईलाई लाग्छ आन्सेनले जयमिङलाई फसाउन खोज्दैछिन्। अनि जुलाईले भन्छिन्, म बाहेक तिमीसँग अरू कसले दोस्ती गर्छ, कसले घरमा लिएर जान्छ? मैले तिमीलाई सबै कुरा दिएँ, तर जुन मेरो हो त्यो तिमीले लिने कोसिस नगर। आन्सेनले भन्छिन्, के तिमीलाई यस तरिकाले दोस्ती खतम गर्नु थियो? जुलाईले भन्छिन्, होइन, तर मलाई यस्तो गर्नलाई तिमीले मजबुर गर्यो भन्दै जुलाई धेरै रुन्छिन्। त्यसपछि उनी बाहिर आएर जयमिङसँग भन्छिन्, म एक महिनासम्म तिम्रो वेट गर्छु, यदि तिमी फर्केर आयो भने हामी बिहे गर्नेछौ, अनि आएनौ भने पनि ठिकै छ भनेर त्यहाँबाट निस्किन्छिन्। रातमा जयमिङ रनिङ गरिरहेको हुन्छ, त्यहाँ आन्सेन आउँछिन् अनि भन्छिन्, तिमी कहिलेदेखि रनिङ गर्दैछौ? जयमिङले भन्छ, जबदेखि तिमीसँग भेट भयो। अनि आन्सेनले भन्छिन्, तिमी पुरै जिन्दगीभर भाग्न सक्दैनौ, जब तिमी थाक्छौ अनि तिमी रोकिनु पर्ने हुन्छ। सायद हामी धेरै पहिला नै रोकिनु पर्ने थियो। जयमिङले भन्छ, आन्सेन हामी फेरि भेट्छौँ भन्ने मलाई लागेको थिएन भन्दै आफ्नो लकेट फेरि आन्सेनलाई दिन्छ अनि त्यसपछि एक अर्कालाई बाई भनेर आन्सेन त्यहाँबाट जान्छिन्। अहिले स्टोरी प्रेजेन्टमा आउँछ। आन्सेन नोभेल पढ्दा पढ्दै सुतेकी हुन्छिन् अनि उनको छोरी रुममा आउँछिन्। उनले बक्सबाट भिजिटिङ कार्ड निकाल्छिन्। त्यस बक्समा आन्सेन अनि जुलाईले लेखेको लेटर्स पनि हुन्छ। अब नोभेलको नेक्स्ट पार्ट जयमिङले पढ्न थाल्छ, जसमा जुलाईले उनीहरू दुईजनाको वेडिङको बारेमा लेखेकी थिइन्। जयमिङ जुलाईलाई भेट्न आउँछ अनि उसले भन्छ, मैले एउटा अपार्टमेन्ट रेन्टमा लिएको छु, म चाहन्छु पुरै लाइफ तिमी मसँगै होस्। जुलाईले भन्छिन्, यो सबै एकदमै महँगो होला। जयमिङले आफ्नो सेभिङ एकाउन्ट उनलाई दिँदै भन्छ, मेरो सबै कुरा अब तिम्रो हो। त्यसपछि दुवैजना इन्टिमेट हुन्छ। दुवैजना धेरै खुसी हुन्छ अनि वेडिङको डे आउँछ। तर जयमिङ वेडिङ डेमा नै भागेर जान्छ। त्यस इन्सिडेन्टपछि जुलाईले आफ्नो ब्याङ्कको जब छोडेर आफ्नो होम टाउन छोडिदिन्छन्। जानुभन्दा पहिला जुलाईको ममले जुलाईलाई भन्छिन्, यस्तो कहिले पनि नसोच कि तिम्रो लाइफ बिग्रियो, यो मात्र एउटा अप्ठ्यारो हो। साँचो यो हो कि केटीहरूले जुन बाटो रोज्छ त्यो यात्रा गर्छ। आशा गरौँ मेरो छोरी अपवादमा पर्छ। जुलाई अब खुल्ला पंक्षी जस्तै फ्रिडम छिन्। तर उनलाई थाहा छैन कि अब कहाँ जाने भनेर। त्यसैले जुलाई पनि आन्सेनले जस्तै आफ्नो लाइफ बिताउँछिन्। हरेक त्यस ठाउँमा जान्छिन् जहाँ आन्सेन गएकी थिइन्। आन्सेनले जस्तै काम गरेर पैसा पनि कमाउँछिन्। यता आन्सेन आफ्नो स्टडी सुरु गर्छिन्। एक दिन क्लासरुम बाहिर उनले जुलाईलाई देख्छिन् अनि उनले जुलाईलाई आफ्नो घर लिएर आउँछिन्। आन्सेनले बिहे गरेकी हुन्छिन्। उनको हस्बेन्डले उनलाई धेरै माया गर्छ। जुलाई एक दिन आन्सेनसँगै बस्छिन्। त्यसपछि भोलिपल्ट उनी त्यहाँबाट जाँदै हुन्छिन्। आन्सेन चाहन्छिन् जुलाई उनीसँग बसुन्। जुलाई चाहन्छिन् आन्सेन उनीसँग संसार घुमुन्। तर त्यो सम्भव थिएन। जुलाई त्यहाँबाट जान्छिन् तर एक पटक पनि फर्केर हेर्दिनन्, किनकि त्यसो गर्नाले सायद उनी त्यहीँ रोकिन सक्थिन् या आन्सेन उनीसँग आउन सक्थिन्। जुलाईलाई राम्रोसँग थाहा छ कि उनीहरूको लाइफ पुरै फरक छ। जुलाई फ्यामिलीसँग लाइफ सेटल गर्न चाहन्थिन् त्यो ठाउँमा आन्सेन, अनि आन्सेन पुरै दुनियाँ घुम्न चाहन्थिन् त्यो ठाउँमा जुलाई हुन्छ अहिले। अहिले फेरि स्टोरी प्रेजेन्टमा आउँछ। अचानक जयमिङलाई आन्सेनको छोरीको कल आउँछ। दुवैजना एउटा क्याफेमा भेट्छन्। आन्सेनको छोरीले आफूले जम्मा गरेको पैसाले अर्डर गर्छिन्, किनकि उनले जयमिङलाई बोलाएको भएर उनले आफै पे गर्छिन्। आन्सेनको छोरीले जयमिङसँग सोध्छिन्, के तपाईँ मेरो ड्याड हो? जयमिङ त्यस कुराले अचम्म मान्छ,
यस्तो कुरा किन सोधेको हो भन्छ अनि उनले भन्छिन् मेरो ममले जुन लेटर पठाएकी थिइन् त्यसको अन्त्यमा तपाईँको बारेमा सोधेकी थिइन् जयमिङले त्यो लेटर हेर्छ अनि भन्छ तिम्रो ममले तिम्रो ड्याडको बारेमा भन्नु भएन उनले नाइ भन्दै त्यस नोभेलको कपी देखाउँदै भन्छिन् यसमा हेर्नुहोस् त कहीँ कतै मेरो ड्याडको बारेमा भन्नुभएको भए म भर्खर वान क्लासमा पढ्छु यो सबै मैले पढ्न सक्दिनँ जयमिङले भन्छ यो तिमीले पनि पढ्छौ उनले भन्छिन् मैले यो सुटुक्क निकालेकी हुँ जयमिङले भन्छ तर यो त तिम्रो ममको साथी जुलाईले लेखेकी हुन् होइन मेरो ममले जुलाईको नामबाट लेख्छिन् मैले देखेकी हुँ त्यस कुराले जयमिङ अचम्म हुन्छ त्यही बेला त्यहाँ आन्सेन आइपुग्छिन् त्यसपछि आन्सेनको छोरीलाई घरमा छोडेपछि जयमिङले आन्सेनसँग सोध्छ के म उनको ड्याड हो आन्सेनले भन्छिन् तिम्रो अनि जुलाईको छोरी हो जयमिङले भन्छ त्यसो भए अहिले जुलाई कहाँ छिन् त्यसपछि आन्सेनले पास्टको कुराहरू भन्न थाल्छिन् जब जुलाई आन्सेनलाई भेट्न आएकी थिइन् प्रेग्नेन्ट थिइन् आन्सेनले जयमिङको बारेमा सोध्छिन् अनि जुलाईले भन्छिन् ऊ वेडिङको दिनमै भागेको थियो किनकि मैले नै त्यस्तो गर्न भनेकी थिएँ किनकि म त्यस्तो मान्छेसँग बस्न चाहन्न जसले मलाई पुरै तरिकाले माया गर्दैन फेरि जुलाई भन्छिन् मलाई थाहा थियो तिमीले जयमिङलाई मेरो लागि छोडिदिन्छौ भन्ने तर त्यो मन्दिरको इन्सिडेन्टपछि म स्योर थिइनँ त्यसैले मैले तिमीलाई जान दिएँ के तिमीले मलाई हेट गर्छौ आन्सेनले भन्छिन् पहिला गर्ने थिए अहिले गर्दिन अनि फेरि आन्सेनले भन्छिन् अहिले तिमी यहाँ किन आएकी जुलाईले भन्छिन् जब मलाई थाहा भयो कि म प्रेग्नेन्ट छु भनेर अनि मलाई सबैभन्दा पहिला तिमीलाई भन्न मन लाग्यो जब जब बेबीको ग्रोथ हुँदै गयो अनि मलाई महसुस हुन थाल्यो कि मलाई जिन्दगीदेखि के चाहियो दुवैजना सुख दुःखको धेरै कुरा गर्छन् अनि एक अर्कालाई माफ गरिदिन्छन् जुलाईको डेलिभरीसम्म दुवैजना सँगै हुन्छन् बच्चा जन्मिएपछि जुलाई अचानक त्यहाँबाट जान्छिन् उनले कल गरेर भन्छिन् उनी फ्रिडम लाइफ चाहन्छिन् उनी बच्चा लिएर बन्धनमा बस्न चाहन्नन् उनलाई थाहा छ कि आन्सेनले उनको बच्चाको राम्रो हेरचाह गर्छिन् भनेर त्यो कुरा सुनेर जयमिङको आँखाबाट आँसु झर्न थाल्छ उसले आन्सेनसँग पर्मिसन लिन्छ कि के म मेरो छोरीसँग भेट्न सक्छु आन्सेनले हुन्छ भन्छिन् त्यो जुन कुराहरू उनले भनेकी थिइन् त्यो सबै झुटो थियो खासमा जुलाईले आफ्नो बच्चा जन्माएको भोलिपल्ट नै ओभर ब्लिडिङ भएको कारण उनको मृत्यु भएको थियो त्यो दिन आन्सेनलाई विश्वास नै लागेको थिएन जब उनको डेथ सर्टिफिकेटमा साइन गर्ने बेलामा उनी धेरै रोएकी थिइन् उनको माइन्डमा सधैँ आफ्नो साथीलाई सधैँ फ्री देख्छिन् फरक फरक ठाउँहरूमा घुमिरहेको अनि खुसी देख्छिन् अझै पनि उनी जिउँदै छिन् उनको संसार घुम्ने सपना पूरा गर्दैछिन् यस तरिकाले उनले नोभेलमा उनको साथीलाई ह्याप्पी इन्डिङ दिन्छिन् यो नोभेल उनले आफू जुलाई बनेर जीवनको भोगाई र सम्झनाको आधारमा लेखेकी थिइन् नोभेलको अन्त्यमा लेख्छिन् कि हामी दुवैले एक अर्कालाई जिउने तरिका सिकायौँ मैले जुलाईलाई सिकाएँ कि फ्रिडमली कसरी जिउने उनले मलाई सिकाइन् कि एउटा स्टेबल लाइफ कसरी जिउने आन्सेनले अहिले पनि आफ्नो स्याडोमा जुलाईलाई नै देख्छिन् उनी सधैँ उनको लाइफको पार्ट हुनेछ उनको छोरीलाई आफ्नै छोरी जस्तै मान्छिन् यसरी नै यो मुभीको इन हुन्छ